हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले जापानीज एनिमे टोकियो रिभेन्जर्सको सिजन 2 फाइनल एपिसोड 23 या भन्नु पर्दा एपिसोड 47 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईँहरूले यो भन्दा अगाडिको एपिसोड हेर्नु भएको छैन भने सबै भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ या च्यानलमा गएर तपाईँले त्यो भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नरकिन टोकियो रिभेन्जर्सको एपिसोड 47 एक्सप्लेनेसन भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले किसाकीको सारा राज थाहा पायौँ र यहाँ फाइनली ताकेमिचीले गन ताकेर किसाकी मर भनेको देखेका थियौँ। अब यो एपिसोडको फर्स्ट सिनमा हामी यता ड्र्याकन र हान्मालाई देख्छौँ। हान्माले तिमी त अति स्ट्रङ रहेछौ ड्र्याकन भन्दै हुन्छ, किनकि ड्र्याकनले यहाँ हान्मालाई अति कुटिसके हुन्छ। यहाँ ताकेमिचीले यता मर किसाकी भन्दै गन ताक्छ र यति बेला ताकेमिचीले मनमनै यति मैले यसलाई यहाँ मार्दे भने मैले हिनालाई बचाउन सक्छु भन्छ। यति बेला यताबाट हिना र माइकी दौड्दै ताकेमिची भन्दै आउँछन्। यहाँ उनीहरू त्यहाँको हालत देखेर सक हुन्छन्। यता यहाँ ताकेमिचीले हिना भन्दै हिनातिर हेर्छ। यति बेला यहाँ माइकी किसाकी भन्दै चिच्चाउँछ। हामी देख्छौँ कि यहाँ किसाकी दौडेर भाग्दै हुन्छ। यहाँ ताकेमिचीले यो देखेर ऊ भाग्दैछ सिट भन्छ र उसको पछाडि दौड्न थाल्छ र यो ओभर भयो किसाकी, सबैलाई तिम्रो साँचो कुरा थाहा भयो, अब तिमीलाई कसैले पनि ट्रस्ट गर्दैन, तिम्रो त्यो काम नलाग्ने सपना सबै खतम भयो भन्दै दौड्छ। यहाँ किसाकी हाँस्दै म यति सजिलै इन हुन दिन्छु सोचेछौ क्या हो, म फेरि सुरु गर्नेछु, एक दिन हिना त ताची भाना पक्कै मेरै हुने छिन्, एक दिन पक्का भन्दै चिच्चाउँछ। यहाँ ताकेमिची रिसाएर चिच्चाउँदै नो वे म यो हुन दिन्न, म तिमीलाई फेरि फर्केर फ्युचरमा जान दिन्न भन्छ। यति बेला किसाकी दौड्दै गर्दा बाटोको बिचमै ताकेमिचीको यो कुरा सुनेर रुक्छ र फ्युचरमा फर्केर जाने गरे, तिमीलाई अझै पनि म टाइम लिपर हो यानी म फ्युचरमा जान सक्छु जस्तो लाग्छ भन्दै स्माइल गर्छ। यहाँ ताकेमिची दङ्ग पर्दै तिमी टाइम लिपर होइन भन्छ किसाकी पछाडि फर्केर स्माइल गर्दै हुन्छ। यति बेलै त्यहाँ अति स्पिडमा एउटा ट्रक आएर किसाकीलाई हान्छ र यो देखेर त्यहाँ ताकेमिची सक हुन्छ। यहाँ अब यो ट्रकले हानेर किसाकी त्यहीँ पल्टेको हुन्छ। ताकेमिची सक हुँदै किसाकी भन्छ। यहाँ अब किसाकीको हात खुट्टा पुरै भाँचिसकेका हुन्छन्। ऊ बल्ल बल्ल उठ्न खोज्छ र यो के हो, वाट द एल, यो के हुँदैछ, म उठ्न सकिरहेको छैन सिट भन्दै हुन्छ। ताकेमिची यहाँ कम्प्लिटली सकमा हुन्छ। यहाँ किसाकीले म यहाँ मर्न चाहन्न भन्छ तर पछि किसाकी त्यहीँ मर्छ। यहाँ माइकी र हिना के भयो भन्दै त्यहाँ आउँछन्। यता हान्माले ड्र्याकनको खुट्टै खाएर कति थकाइ लाग्दो भन्छ। ड्र्याकनले के भयो भन्छ। हान्माले म हारे भन्छ र सायद यति बेलासम्म किसाकी पक्का बचेर भाग्यो होला भन्छ। अब यहाँ यता वारको ठाउँमा पुलिस आउँछन् र त्यहाँ भएका पाँचवटा एक्जिक्युटिभ्स मुचो सियोन र्यान ऐतानी रिन्डो ऐतानी र मोचीलाई एरेस्ट गर्छन्। यहाँ यो वार भइदासम्म तिनजनाको मृत्यु हुन्छ, सानो इमा कुरोकावा इजाना र किसाकी तेत्ता। यहाँ अब केटाहरू वारबाट बचेर घरतिर जाँदै हुन्छन्। अब हामीले अर्को दिन देखाइन्छ। यहाँ ताकेमिची काकुचाओलाई भेट्न आएको हुन्छ। सो हामी यहाँ थाहा पाउँछौँ कि काकुचाओ चाहिँ मरेको छैन भनेर। यहाँ काकुचाओले अन्त्यमा सधैँ बाँच्ने म मात्र हुन्छु भन्छ। ताकेमिचीले दुखी हुँदै त्यस्तो नबन, इजानाले तिमीलाई बचाएको, तिमीले यस्तो कुरा गर्यो भने उसको आत्माले शान्ति पाउने छैन अनि किसाकी पनि मर्यो भन्छ। यहाँ काकुचाओले तेन्जुकुको सबै सपना खत्तम भयो भन्छ। यहाँ ताकेमिचीले त्यो सबै तिमीमा डिपेन्ड गर्छ काकुचाओ भन्छ। काकुचाओ अचम्म भर्दै ममा डिपेन्ड गर्छ अरे भन्छ। यहाँ ताकेमिचीले हो यो सत्य हो कि किसाकी मर्यो र मेरो ब्याटल पनि यही अन्त्य भयो, तर जे भए पनि किसाकी मरेको त्यो दिनबाट म काप्न बन्द गरेको छैन भन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि सबैजना इमाको फिन्डलमा आएका हुन्छन्। यहाँ हामी सबैलाई त्यही देख्छौँ, माइकी र माइकीको हजुरबा पनि। यहाँ माइकीले इमाको फिन्डलमा पनि नरोइकन टाउको सिधा बनाइरहेको थियो। यहाँ अब ड्र्याकन माइकी र उसको हजुरबा अघि बस्छ र मैले इमालाई माया गर्थे, आइएम भेरी सरी, म उनलाई बचाउन सकेन भन्छ र त्यही टाउको झुकाउँछ। यहाँ यो देखेर ताकेमिची रुन्छ। यहाँ इमाको हजुरबाले ए मैले बुझेँ, तिमीले उनलाई मन पराउँथ्यौ, उनको आत्मा पक्कै शान्ति पायो होला भन्नुहुन्छ। यहाँ ड्र्याकन पनि टाउको झुकाउँदै रुन्छ। यहाँ अब मित्सुवा चिफ्यु इनु हिना सबैको आँखाबाट आँसु आउँछ। यहाँ अब यसपछि इनु फिनरलबाट घरतिर जाँदै हुन्छ। यति बेलै त्यहाँ उसको अगाडि कोकोनाइ आउँछ र यहाँ कोकोनाइले अब म आफ्नो बाटो लाग्छु, म अब तिमीलाई योभन्दा बढी सपोर्ट गर्न सक्दिनँ, सो गलत बाटो नरोध्नु, सायद अब यो हाम्रो फेयरवेल होला भन्छ। इनुले भन्छ र थ्याङ्क यू सबै कुराको लागि भन्छ। यहाँ अब यसपछि सिन सिफ्ट हुन्छ र हामी फेरि काकुचाओलाई देख्छौँ। ऊ चाहिँ सानोमा आफू र इजानासँगै हुर्केको ठाउँमा गएर इजानालाई सम्झिँदै दुखी हुन्छ। यहाँ अब अदालतले सानो इमा र इजानाको मृत्युमा किसाकी र हान्मालाई दोषी ठहराउँछ, जहाँ अब किसाकी मरिसकेको थियो र हान्मा चाहिँ लुकेर पुलिसबाट बस्दै बसिरहेको हामी देख्छौँ। यहाँ अब यसपछि हामी माइकीलाई त्यही खोला किनार बसेको देख्छौँ जहाँ उसले अब मैले डिसाइड गरिसके सोच्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी खोलाको किनारमा चिफ्यु र ताकेमिचीलाई देख्छौँ। उनीहरू पानीमा ढुङ्गा हान्ने खेल खेल्दै हुन्छन्। यहाँ ताकेमिची अझै पनि दुखी हुन्छ। यहाँ चिफ्युले इमा र इजाना मरे कयो कुरा भयो, सो दुखी हुन स्वाभाविक छ भन्छ। यहाँ ताकेमिचीले म केवल यो सोचिरहेको छु कि आखिर किसाकी कस्तो मान्छे थियो होला भन्छ। यहाँ चिफ्यु अचम्म पर्दै भन्छ। यहाँ ताकेमिचीले मैले सबै गलत सोचे, किसाकी टाइम लिपर होइन छ भन्छ। यो सुनेर चिफ्यु पनि सक हुन्छ। यहाँ ताकेमिचीले उसँग केवल उसको यो एउटा लाइफ मात्र थियो तर पनि उसले तोमानलाई सक्सेसफुल्ली म्यानुपुलेट गर्यो, कयौँ मान्छेलाई मार्यो र जापानको नम्बर वान डेलिक्वेन्ट बन्ने बाटोमा थियो। कि उसको जीवनमा यस्ता रात थिए होलान् जहाँ ऊ पनि डराएर काँप्ने गर्थ्यो। मेरो मतलब ऊ शारीरिक रूपले त टोटल्ली कमजोर छ नि, ऊ त्यति माथि पुगेको केवल आफ्नो बुद्धि र हिम्मतले मात्र हो, ऊ अमेजिङ थियो भन्छ। यहाँ यता चिफ्युले ब्रेक लाउ ताकेमिची, ऊ अमेजिङ होस् कि नहोस् कसलाई मतलब, ऊ जे भए पनि काम
नलाग्ने मान्छे थियो, उसको बारे धेरै नसोच, ऊ मर्नै पर्ने थियो भन्छ। यति बेलै ताकेमिची दग गुर्दै खोलातिर जान्छ र चिच्चाउँछ, जुन देखेर चिफी पनि दङ्ग पर्छ। यहाँ अब ताकेमिची चिच्चाउँदै खोलामा जम्प गरिदिन्छ, चिफी यहाँ दङ्ग पर्दै ताकेमिची भन्छ। यहाँ अब ताकेमिची फ्रस्ट्रेट हुँदै चिच्चाउँदै पानीबाट बाहिर आउँछ। यहाँ चिफीले व्हाट द हेल, तिमी इडियट, के गरेको भन्छ। यहाँ ताकेमिचीले चिफी, मैले किसाकी बाँचुन्जेलसम्म उसलाई हेट गरे, म उसलाई घृणा बाहेक अरू केही पनि गर्न सक्दिन, म ऊ जस्तो मान्छेलाई कहिले राम्रो मान्ने छैन, उसले यो आफै भनेको थियो, उसले यो सबै हिनालाई माया गर्ने भएर गरेको हो गरे, उसले पनि मलाई राइभलको रूपमा रेस्पेक्ट गर्यो, सो त्यसैले म उसँग फेरि ब्याटल गर्न चाहन्छु, म उसलाई फेरि फेस गर्न चाहन्छु भन्दै चिच्चाउँछ। यहाँ यो सुनेर चिफी स्माइल गर्छ र तिमी बाहिर निक्ल्यौ नभए तिमीलाई चिसो लाग्छ भन्छ, र पछि ताकेमिचीलाई के अब तिम्रो फिलिङ्स क्लियर भयो भन्छ। ताकेमिचीले मैले यो ह्यान्डल गर्न सक्दिनँ चिफी भन्छ। चिफीले म यो बुझ्न सक्छु भन्छ र पछि चल अब बाहिर आऊ भन्छ। यहाँ चिफीले कोही मान्छे जति नराम्रो भए पनि कसैको मृत्यु स्वीकार गर्न अति गाह्रो हुन्छ भन्छ। अब यहाँबाट सिनसिफ भएर हामीलाई केही दिन पछाडिको सिन देखाइन्छ। यहाँ ताकेमिची तोमानको ड्रेस लगाएर त्यहीँ आफूहरू जम्मा हुने ठाउँमा आउँछ र माइकी भन्छ। यहाँ माइकीले तिम्रो टाइम लिएकोमा सरी, म तिमीसँग कुरा गर्न चाहन्थे, के तिमीले मलाई सबै कुरा बताउन सक्छौ, तिमी फ्युचरबाट आएको सबै कुरा भन्छ। अब यहाँ ताकेमिचीले त्यो आफू ट्रेन स्टेसनमा लोटेको ठाउँबाट भन्न सुरु गर्छ। यहाँ माइकीले ताकेमिचीको सबै कुरा चुप लाएर केही नबोलिकन सुन्छ। कुरा गर्दै जाँदा पछि ताकेमिची इमोसनल भएर रुँदै सरी माइकी, मैले इमारा बाजीलाई बचाउन सकेन, आइएम रियली सरी भन्छ। यहाँ माइकीले यो अचम्म छ भन्छ। ताकेमिची माइकीको यो कुरा सुनेर अचम्म पर्छ। यहाँ माइकीले मैले तिमीलाई फर्स्ट टाइम देख्दा तिमीलाई क्यु मासाले हानेर अति चोट लागेको थियो, तर पनि तिम्रै ढाड सबैभन्दा ठुलो र चौडा थियो, यस्तो लाग्थ्यो कि तिमीले कयौँ भार आफ्नो ढाड पछाडि बोके जस्तै थियो, तिमी अति कुल थियौ, तिमीलाई थाहा छ तिमी मेरो हिरो हौ ताकेमिची, र मैले सोचेको थिएँ कि म एउटा इरा बनाउँछु भनेर भन्छ र उठ ताकेमिची भन्छ। यहाँ अब हामी तोमानका मेम्बरहरू त्यही ठाउँमा आउँदै गरेको देख्छौँ। यहाँ माइकीले के यो तिमीले सुन्न सक्छौ, यो हाम्रो इराको फुट स्टेप्स हो, सधैँ कुटाइ खाएर लड्दा पनि ट्राई गरिराख्ने तिमी, जो कि सधैँ फाइट गर्छौ र हार मान्दैनौ, तिमीले यो इरा बनाएको ताकेमिची भन्छ। यहाँ ताकेमिचीको आमा आँसु आउँछ। यहाँ सबै केटाहरू त्यहाँ आइसकेका हुन्छन्। यहाँ माइकीले स्माइल गर्दै यो तिम्रो इरा हो ताकेमिची भन्छ। यहाँ अब सबै केटाहरू त्यहाँ आउँछन्। यहाँ अब माइकीले चिच्चाउँदै सबैले सुन, हामीले धेरै सेक्रिफाइस गर्यौँ, तर तेन्जुकलाई हराएपछि हाम्रो तोमान जापानको टप ग्याङ हो, अहिले हामीले एउटा यस्तो इरा बनाएका छौँ जो जेनेरेसन पछि जेनेरेसनमा पास हुँदै जान्छ, सो त्यसैले मैले हामी टपमा हुँदा नै यो इन्ड गर्न चाहन्छु भन्छ। यहाँ ताकेमिची दङ्ग पर्छ। यहाँ माइकीले आजबाट टोकियो मान्जी ग्याङ डिसब्यान्ड भयो भनेको मतलब यहीँ समाप्त हुन्छ भन्छ। यो सुनेर तोमानका सब केटाहरू सक हुन्छन्। यहाँ ड्रागन दङ्ग पर्दै किन अचानक यस्तो भन्छ। यति बेला माइकीले फर्स्ट डिभिजन क्याप्टेन हानागाकी ताकेमिची अगाडि आऊ भन्छ। यहाँ मेम्बरहरूले डिसब्यान्ड भयो अब के त, के यो तोमानको इन्ड हो भन्छन्। यहाँ ताकेमिची माइकी अगाडि आउँछ। यहाँ मेम्बरहरूले यहाँ के चल्दैछ, हामी यस्तो मिहिनेत गरेपछि अब यस्तो, यो मजाक हुनुपर्छ भन्छन्। यहाँ माइकीले ताकेमिचीलाई फ्युचर चेन्ज गर्न यही बेस्ट हुन्छ होइन ताकेमिची भन्छ। यहाँ ताकेमिचीले तर माइकी भन्छ। यहाँ माइकी चिच्चाउँदै सेकेन्ड डिभिजन क्याप्टेन मित्सुवा ताकासी अगाडि आऊ भन्छ, र तिमी बिना तोमान यति अगाडिसम्म पुग्न सक्दैन थियो भन्छ। मित्सुवा अचम्म पर्दै रुक माइकी भन्छ। यहाँ माइकीले थर्ड डिभिजन एक्टिङ क्याप्टेन हायसी रोयु यानी पेयनलाई अगाडि बोलाउँछ, र पाँचिन बिना पनि तिमीले कडा मिहिनेत गर्यौ, तिमी बेस्ट एक्टिङ प्रेसिडेन्ट हौ भन्छ। यहाँ पेयन पनि दङ्ग पर्छ। माइकीले फोर्थ डिभिजन क्याप्टेन कावाता नोयालाई अगाडि बोलाउँछ र थ्याङ्क यू तोमानलाई इनसम्म सपोर्ट गरेकोमा भन्छ। कावाताले त्यस्तो नभन माइकी भन्छ। यहाँ माइकीले फिफ्थ डिभिजन क्याप्टेन मुतो युसुरो तिमी हामीसँग नभए पनि म तिमीलाई सधैँ तोमानको मेम्बर ठान्नेछु भन्छ, र लास्टली भाइस प्रेसिडेन्ट अफ टोकियो मान्जी ग्याङ रियुगुजी केन यानी ड्राकेन भन्छ। यहाँ ड्राकेनले सानो मान्जिरो तिमी अत्यन्त इगो भएका मान्छे हो, तर जे भए पनि हामी सबै तिम्रो क्यारिज्माले तिर अट्र्याक्टेड भएका थियौँ, जसले गर्दा आज हामी यहाँ छौँ, मलाई मेरो लिडरको डिसिजनमा केही पनि प्रब्लम छैन, थ्याङ्क यू सबै कुराको लागि भन्छ। यहाँ माइकीले पनि थ्याङ्क यू ड्राकेन भन्छ। यहाँ अब तोमानका मेम्बरहरू तोमान तोमान भन्दै चिच्चाउँछ। यहाँ माइकीले यही नै तोमानको इन हुन्छ, सबै राम्रो कुरालाई एक न एक दिन त इन हुनै पर्छ, अनि तोमानको लागि त्यो दिन आज हो भन्छ। यहाँ सबै रुन्छन्। यहाँ माइकीले चिच्चाउँदै तर कहिले नबोल्नु, तोमान सधैँ हाम्रो मुटुमा रहनेछ भन्छ। यहाँ मेम्बरहरू तोमान तोमान भन्दै चिच्चाउँछ। यहाँ अब अरू मेम्बर्सहरू त्यहाँबाट जान्छन्। यहाँ अब तोमानका ती मेन केटाहरू त्यहीँ आउँछन्, र यहाँ अब एङ्ग्री र स्माइली रुँदै तोमान अब रहन्न भन्दै हुन्छन्। यहाँ चिफ्यूले ताकेमिचीलाई बोलाएर तिम्रो अब के प्लान छ भन्छ। यहाँ ताकेमिची अचम्म पर्दै चिफ्यू भन्छ। यहाँ चिफ्यूले तोमान यही इन भएर किसाकी पनि मर्यो, अब तिम्रो यहाँ के काम त, यहाँको काम त सक्यो होइन भन्छ। यहाँ ताकेमिचीले किसाकी मर्यो सो ऊ नाउतोलाई मार्न फ्युचरमा पक्कै छैन होला, सो अब म फ्युचरमा जाँदा सबै कुरा पक्कै राम्रो हुनेछ, सो म चाँडोभन्दा चाँडो फ्युचरमा जान चाहन्छु भन्छ। तर यति बेलै ताकेमिचीले केही सोच्छ, चिफ्यूले के भयो भन्छ। ताकेमिचीले तर त्यसपछि म तिमीहरूलाई यो बिचको समयमा त्यत्रो समयमा भेट्न पाउने छैन भन्छ। चिफ्यूले पनि है भन्छ। यहाँ ताकेमिची स्माइल गर्दै यो अलि काम नलाग्ने भयो भन्छ। यहाँ अब यति बेला हाकाईले सबैलाई बोलाउँछ र हामी यो दिन तोमान इन गरेर छुट्यौँ भनेर याद राख्न एउटा टाइम क्याप्सुल बनाऊ भन्छ। यहाँ ड्राकेनले
टाइम क्याप्सुल भन्छ। माइकीले दामी आइडिया भन्छ र हामीले हाम्रो फ्युचर भर्जनको लागि एउटा लेटर लेखौँ भन्छ। यहाँ ताकेमिचीले हँ लेटर भन्छ। माइकीले अनि त्यसपछि बाह्र वर्षपछि खोलौँला भन्छ। मिचो अचम्म पर्दै बाह्र वर्ष भन्छ। एङ्ग्रीले किन बाह्र वर्ष भन्छ। स्माइलीले यो दामी सुनिन्छ भन्छ। यहाँ माइकीले एक हप्तापछि यहाँ जम्मा भाउँ र सबैले आफ्नो लेटर लिएर या आफूलाई इम्पोर्टेन्ट कुरा लिएर यहाँ आउँ भन्छ। अब एक हप्तापछि यिनीहरू यही ठाउँमा आउँछन्। यहाँ पेयानले मिचुआलाई तिमी के लिएर आयो भन्छ। मिचुआले तिमी इडियट अहिले बताए पार केही मजा हुन्न नि भन्छ। यहाँ एङ्ग्रीले यति हामीले यो त्यति लामो समयपछि खोल्ने भने त हामीले के ल्याएको भुलिन्छ भन्छ। यहाँ आकाईले त्यही त मजा छ नि भन्छ। यहाँ ड्रागनले म के हुन्छ त्यसको लागि एक्साइटेड छु भन्छ। चिफ्यूले भन्छ। स्माइलीले मजा आउँछ भन्छ। यहाँ माइकीले यसको बारेमा नबुल्नु नि गाइज, बाह्र वर्षपछि यही फेरि भेटौँ भन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र माइकी र ताकेमिची बाइकमा हुन्छ। यहाँ ताकेमिचीले मलाई घरसम्म छोड्न परेकोमा सरी भन्छ। यहाँ माइकीले ताकेमिची सायद यो गुड बाई होला, यहाँ सबैको आफ्नो ठाउँ छ तर तिमी यहाँ बिलोङ गर्दैनौ भन्छ। ताकेमिची दुखी हुन्छ। यहाँ माइकीले हामी सबै बाह्र वर्षपछि फेरि भेट्नेछौ, सबै तोमानका मेम्बर र हिना पनि, म त्यो दिन हेर्न तिमीहरू सबैलाई पोर्ट्रेट गर्नेछु भन्छ। यहाँ ताकेमिचीले माइकी भन्दै आँसु झार्छ। यहाँ माइकीले सो त्यति जिद्दी नहर फ्युचरमा जाऊ ताकेमिची भन्छ। यहाँ ताकेमिची रुन्छ। यहाँ अब फेरि सिन सिफ्ट हुन्छ र चिफ्यू र ताकेमिची साइकलमा हुन्छ। यहाँ ताकेमिचीले मलाई टाइम लिभ गर्नु छ भन्छ। चिफ्यूले ए बाह्र वर्ष अगाडि फ्युचरमा जाँदैछौ, म तिमीलाई मिस गर्नेछु भन्छ। यहाँ यति बेलै ताकेमिचीले नाइ भन्छ र म तिन दिन अगाडिको समयमा टाइम ट्राभल गर्न चाहन्छु भन्छ। चिफ्यू अचम्म पर्छ। ताकेमिचीले त्यो तिन दिन अगाडि गर्नुपर्ने कुरा हो, मैले हिनालाई केही दिन भुले, हिनाले मलाई मार्छिन् भन्छ र म के गर्नु चिफ्यू भन्दै यहाँ साइकलको कन्ट्रोल बिगारेर यिनीहरू त्यहाँ लड्छन्। यहाँ ताकेमिचीले म यसरी हिनालाई भेट्न सक्दैन, म के गरौँ भन्छ। यहाँ चिफ्यूले छोटोमा भन्नु पर्दा तिमीले हिनालाई गिफ्ट दिन छ होइन ल ठिक छ भन्छ। ताकेमिची अचम्म पर्छ। चिफ्यूले ममा छाडिदेऊ भन्दै प्लान बनाउँछ। यहाँ अब यिनीहरूले केही गिफ्ट बक्स लिन्छन् र यहाँ चिफ्यूले ताकेमिचीको मदत गर्दै हिनालाई अनि गिफ्ट दिएर सरप्राइज गरे उनी रिसाउनिन्। जुन इरा भए पनि केटीहरू गिफ्ट पाउँदा रिसाउने चान्स नै छैन भन्छ। ताकेमिचीले यो दामी आइडिया जस्तो छ भन्छ। यहाँ चिफ्यूले सुरुमा हामीले तिन दिन अगाडिबाटको डेट यहाँ बक्समा लेखौ अनि त्यसपछि तिमीले यो लेटर हिनालाई देऊ र त्यसमा यो आजको दिनको 16 मार्चको गिफ्ट बारे लेखिएको हुन्छ। त्यसपछि हिनाले यो बक्स खोल्छिन् र त्यहाँभित्र अर्को लेटर हुन्छ जसमा 15 मार्चको गिफ्ट बक्सको बारेमा लेखिएको हुन्छ र हिनाले त्यो बक्स भेटाउँछिन् भन्छ। यहाँ ताकेमिची एक्साइटेड हुँदै यो त टाइम ट्राभल जस्तै छ भन्छ। यहाँ चिफ्यूले अनि त्यो बक्समा अर्को लेटर हुन्छ र त्यसपछि हिनाले 14 मार्चको बक्स भेटाउँछिन् र फाइनल्ली त्यहाँ व्हाइट डेको प्रेजेन्ट हुन्छ। अनि तिमी भनिदिनु यस्तो खाले सरप्राइज अरू दिन दिन मिल्दैन थियो भनेर भन्छ। यहाँ ताकेमिची एक्साइटेड हुँदै तिमी त दामी छौ चिफ्यू, म बत्ने भयो भन्दै खुसी हुन्छ र फाइनल बक्समा एउटा रिङ प्रेजेन्टको लागि राखिदिन्छ र आयो हिनाले यो धेरै खुसी हुन्छन् भन्छ। चिफ्यूले अफकोर्स चल अब हिनालाई बोलाऊ भन्छ र म झाडी पछाडि रुक्छु भन्छ। यहाँ अब हिना आउँछ। यहाँ ताकेमिची नर्भस हुन्छ र मैले सुरुमा माफीमा आएर यो लेटर दिनुपर्छ सोच्छ तर यहाँ उल्टै हिना ताकेमिची नजिक आएर आइएम सरी भन्छ। ताकेमिची अचम्म पर्दै किन भन्छ। यहाँ हिनाले सधैँ म बच्चा जस्तो व्यवहार गरेकाले मेरो मतलब तिमीभित्र कति पीडा थियो भन्छ। यता यहाँ चिफ्यूले उनीहरू के कुरा गर्दैछन् अनि हिना यहाँ किन टाउको झुकाउँदैछन् सोच्छ। यहाँ हिनाले म त्यो दिनदेखि राम्रोसँग सुत्न सकेकी छैन, त्यो दिन किसाकी मेरो आँखा अडी मरेपछि मलाई डर लागेको छ, त्यो सबै किसाकीसँग इमासँग मैले गर्दा भएको भन्दै हिना रुन्छ। यहाँ ताकेमिचीले हिना सोच्छ र उनले यस्तो फिल गरिरहेकी छिन् सोच्छ। यहाँ चिफ्यूले शीट उनीहरू के कुरा गर्दैछन्, कमन ताकेमिची हाम्रो प्लान अनुसार गर भन्छ। यति बेला ताकेमिचीले हिना भन्छ र सिधै त्यो गिफ्ट भएको लास्ट बक्सतिर जान थाल्छ। यताबाट चिफ्यू चिच्चाउँदै तिमी इडियट त्यता नजाऊ, त्यो लास्ट बक्स हो भन्छ। यति बेला ताकेमिचीले त्यहाँ गएर रिङ ल्याउँछ। हिनाले रिङ भन्छ। ताकेमिचीले हिना यो व्हाइट डेको लागि थियो, सरी म हल्का लेट भयो भन्छ। यहाँ चिफ्यू भने त्यही सोच्दै बस्छ। यहाँ ताकेमिचीले मसँग कुनै स्पेसल पावर छैन न त म धनी नै छु तर म तिमीलाई सबैभन्दा बढी खुसी बनाउन चाहन्छु, सो प्लिज हिना मसँग बिहे गर भन्छ। यहाँ हिना सक हुन्छ। यहाँ चिफ्यू यो कुरा सुनेर पनि सक हुँदै चिच्चाउँछ। यहाँ ताकेमिचीले तिमीले कहिले नराम्रो फिल गर्दा मलाई तिम्रो साइडमा हुनु छ र तिमीलाई राम्रो महसुस गराउनु छ, सो प्लिज नरो भन्छ। यहाँ हिनाको आँखाबाट आँसु झर्दै हुन्छ। यहाँ अब चिफ्यूले हिनालाई सरप्राइज दिने भनेको त यहाँ मलाई पो सरप्राइज मिल्दैछ त भन्छ। यहाँ ताकेमिचीले हिना बाह्र वर्षपछि हामी बिहा गरौँ भन्छ। यहाँ अब यिनीहरूले यो कुरा नाउतोलाई भन्छन् जुन सुनेर ऊ सक हुन्छ। यहाँ हिनाले नचिच्चाऊ, हामीले अहिले गर्न लागेको होइन, ठुलो भएपछि हो भन्छ। यहाँ चिफ्यूले पनि तिमीले अचानक प्रपोज गरेको देख्दा म त सक भए भन्छ। यहाँ ताकेमिचीले सरी तिमीलाई यहाँ बोलाएकोमा तर अब म जानुपर्छ भन्दै हात अघि बढाउँदै हाम्रो फर्स्ट ह्यान्डसेक यही पार्कमा भएको थियो, सो अब लास्ट ह्यान्डसेक पनि यहीँ गरौँ भन्दै थ्याङ्क यू म माथि विश्वास गरेकोमा नाउतो, म तिमी बिना यो गर्न सक्दैनथे भन्छ। यहाँ नाउतोले के यसको मतलब म र मेरो दिदी अब सेफ हुन्छ भन्छ। यहाँ ताकेमिचीले हो भन्छ र यहाँ अब यिनीहरूले हात मिलाउँछन्। ताकेमिचीले चिफ्यू हिना फ्युचरमा भेटौँला भन्दै ऊ फ्युचरमा जान्छ। यहाँ अब ताकेमिची फ्युचरमा पुग्छ। यहाँ ऊ वासरुममा हुन्छ। वासरुमको ऐनामा आफ्नो फेस देखेपछि ऊ फ्युचरमा आइसके भन्ने कुरा बुझ्छ र पछि मैले यो सुट किन लगाइरहेको छु, यो कुन ठाउँ हो भन्छ। यति बेला त्यहाँ एउटा ठुलो बेल बज्छ। ताकेमिची दङ्ग पर्दै सुट बेलको साउन्ड
वेट के यसको मतलब भन्दै हिनालाई पास्टमा विवाह गरौँ भन्ने कुरा सम्झिन्छ र के साँच्चै भन्दै वासरूमबाट बाहिर आउँछ। यति बेला त्यहाँ एउटा केटी आएर तिमी लेट भयो वेडिङ रिसेप्सन स्टार्ट भइसक्यो भन्छ र यो अरू कोही नभई हिना हुन्छ। ताकि मिचीले हिनालाई जिउँदै देखेर उसको आँखाबाट आँसु बग्छ। यहाँ अब हिनाले उसलाई तानेर लैजान थाल्छ र हामीले दुलालाई यति वेट गराउनु हुँदैन भन्छ। ताकि मिची अचम्म पर्दै ह दुला भन्छ। यहाँ हिनाले आज हाया सिधा कुनको विवाह हो मैले तिमीलाई कतिचोटि भन्ने भन्छ। यहाँ ताकि मिचीले ह हाया सिधाको मैले के भइरहेछ बुझ्न सकिरहेको छैन भन्छ। यहाँ अब एउटा केटाले तिमी लेट भयो ताकेमिची सिटमा बस भन्छ र यहाँ हामी देख्छौँ कि पाचिनको विवाह हुँदै हुन्छ। यहाँ ताकेमिची दङ्ग पर्दै हाया सिधा कुन यानी पाचिन भन्छ। यहाँ अब सबैजना हुन्छन्। पाचिनले आज आउनु भएकोमा सबैलाई धन्यवाद, बादल पनि धेरै लागेको छैन र राम्रो घाम लागेको छ भन्छ। यहाँ काजु तोराले के तिमी मौसम समाचार दिँदैछौ भन्छ। यहाँ पाचिन रिसाउँदै चुप लाग भन्छ। यहाँ यो सुनेर पियानले पाचिनको बारेमा केही नभन भन्छ। मिचुवाले तिमी कति चिच्चाउँछौ पियान भन्छ। यहाँ आकाईले पियान चुप लाग्नै सक्दैन भन्छ। यहाँ इस्माइलीले हाँस्दै तिमीहरू कति हल्ला गर्छौ केटा हो म तिमीहरूलाई मारिदिन्छु भन्छ। यहाँबाट एङ्ग्रीले दाई सबैभन्दा हल्ला त तपाईँ गर्नुहुन्छ भन्छ। यहाँ ड्र्याकनले कमन पाचिनलाई बोल्न देऊ ऊ बोलेर पनि भ्याएको छैन भन्छ। यहाँ चिफ्यूले तिमीहरू सबै उसको मजाक उडाउँछौ होइन ताकेमिची भन्छ र यहाँ सबै स्माइल गर्दै हुन्छन्। यहाँ ताकेमिचीले यो देखेर उसको आँखाबाट आँसु आउँछ र तिमीहरू सबै कति खुसी छौ भन्छ। यहाँ हिनाले के भयो भन्छ। यहाँ ताकेमिचीले मलाई यो विश्वास लागिरहेको छैन भन्छ र पछि यत्रो कुरा देखेर मैले एउटा कुरामा त ध्यान नै दिएन भन्छ र तिमी हिना तिमी मेरो अगाडि छेउ भन्छ। यहाँ यति बेलै अब के काट्न थाल्छन्। यहाँ हिनाले मलाई थाहा छ ताकेमिची तिमी भर्खरै 12 वर्ष अगाडिबाट आएका छौ भन्छ र ताकेमिचीको हात समाउँछ र यो कति अमेजिङ छ म अब तिम्रै उमेरको भएँ म यो दिनको लागि नै कुरिरहेकी थिएँ वेलकम ब्याक ताकेमिची भन्छ। यहाँ ताकेमिचीले खुसीको आँसु झार्दै यो सपना हुनुपर्छ भन्छ। हिनाले म तिम्रो गालामा चिमटम भन्छ। यहाँ अब हिनाले तिम्रो वेट गर्ने यहाँ म मात्र होइन भन्छ। यहाँ चिफ्यूले ताकेमिची अगाडि आएर हामी तिमीलाई 12 वर्ष अगाडिबाट कुरिरहेका थियौ भन्छ। यहाँ अब ड्र्याकनले यो कुरा अलिक क्रेजी छ तर हामी आज जिउँदो तिमीले गर्दा हो ताकेमिची थ्याङ्क यू भन्छ। ताकेमिचीले चिफ्यू ड्र्याकन भन्छ उनीहरूले थ्याङ्क यू ताकेमिची भन्छ। यहाँ हिनाले तिमी निकै कुल छौ ताकेमिची तिमीले कयौँलाई बचायौ भन्छ। यहाँ ताकेमिचीले तिमीहरूले पनि मेरो हेल्प नगरे म सक्थिनँ भन्छ। यहाँ यताबाट पाचिन चिच्चाउँदै त्यहाँ त्यो टेबलमा किन हल्ला भइरहेको छ आजको मेन मान्छे म हो भन्छ। यहाँ ड्र्याकनले आजको मेन मान्छे तिम्रो हुनेवाला दुलै हो बुद्धु तिमी साइड क्यारेक्टर मात्र हो पाचिन होइन त ताकेमिची भन्छ। यहाँ हामी थाहा पाउँछौ कि पाचिनले आफ्नो फ्यामिली बिजनेस सम्हाल्दैछ ऊ एउटा धनी मान्छे हो उसको दुलै चाहिँ उसको सानोको साथी हो पियान चाहिँ सधैँ जस्तै पाचिनको एडभाइजर यानी सल्लाहकार हो मिचुवा चाहिँ एउटा फेसन डिजाइनर हो हाकै चाहिँ विदेशमा काम गरेर सक्सेसफुल मोडल बन्यो युजुवा चाहिँ हाकाईको म्यानेजर हो कावाता ब्रदर्स एङ्ग्री र स्माइलीको रामेनको सप छ उनीहरूको पसलको नाम सुगोकु हो चिफ्यूको एउटा पेट सप छ र काजुतोराले चिफ्यूलाई त्यहाँ मदत गर्छ ड्र्याकन र इनुपीको चाहिँ सँगै खोलेको एउटा बाइक सप छ। यहाँ हामीले अब नाउतोलाई देख्छौँ उसले ताकेमिची फाइनली त्यो दिन आयो मलाई तिमीले गर्छौ भनेर थाहा थियो भन्छ। यहाँ ताकेमिची खुसी हुँदै नाउतोलाई अङ्गालो मार्छ र तिमी जिउँदैछौ भन्छ र यहाँ ताकेमिचीले मिसन कम्प्लिट भन्छ। यहाँ नाउतोले हामी अब यस्तो फ्युचरमा छौँ जहाँ मेरो दिदी हिना जिउँदै हुनुहुन्छ भन्छ। यति बेलै ताकेमिची अचम्म पर्दै केटाहरूलाई अनि माइकी कहाँ छ त भन्छ। ड्र्याकनले माइकीले विदेशमा एउटा रेस्टुरेन्ट चलाउँछ उसको रेस्टुरेन्ट दामी चल्छ भन्छ। चिफ्यूले ऊ आज आउन चाहन्थ्यो तर ऊ आफ्नो काममा बिजी भएर आउन पाएन भन्छ। यहाँ ताकेमिचीले ए यो त दामी हो भन्छ। यहाँ ड्र्याकनले स्माइल गर्दै माइकीले तिमीलाई भेट्न चाहन्थ्यो भन्छ। यहाँ ताकेमिची स्माइल गर्दै माइकी त्यस्तै छ भन्छ। तर यहाँ हामी यति बेला ड्र्याकन र चिफ्यूलाई सिरियस भएको देख्छौँ। यहाँ अब सिन सिफ्ट हुन्छ र ताकेमिची र हिना घर जान हिँड्दै हुन्छ। यहाँ ताकेमिचीले म त माइकीलाई केही नराम्रो भयो कि सोचिरहेको आज हामी भेट्न पाएनौ तर ऊ सक्सेसफुल बिजनेसम्यान भयो कति कुल छ है भन्छ। यहाँ हिनाले हो भन्छ र हामी पनि ऊ जस्तै बिजी छौँ भन्छ। ताकेमिची अचम्म पर्दै ह हामी भन्छ। हिनाले अहिले सबैभन्दा बिजी हामी नै छौँ भन्छ र जुनमा यानि आजबाट 3 महिनामा हाम्रो विवाह हुँदैछ भन्छ। ताकेमिची दङ्ग पर्छ। हिनाले म 12 वर्षदेखि यही दिनको लागि कुरिरहेकी थिएँ भन्छ। यहाँ ताकेमिचीले हिना भन्छ। हिनाले तिमीले सबैको ज्यान बचाउन धेरै कुरा गर्यौ तर अब सँगै खुसी हुने बेला आयो भन्छ र सो अब हामी बिजी हुन्छौँ है अनि यो सबै हामीले नै म्यानेज गर्नुपर्छ बजेट टाइट छ अनि ड्रेस पनि रेडी भएको छैन भन्छ। यहाँ ताकेमिचीले खुसीको आँसु झार्छ। यहाँ हिनाले भोलि गएर ड्रेस चेक गर्दा हुन्छ है भन्दै त्यहाँबाट जान्छ। यहाँ अब अर्को दिन ताकेमिची मिचुवाका जान्छ। यहाँ मिचुवाले हिना राम्रो वाइफ बन्ने छिन् ताकेमिची जब मैले ड्रेसमा डिस्काउन्ट दिए उनी केही बोल्न सकिनन् र मनाई गरिरहन् भन्छ। यहाँ ताकेमिचीले त्यो ठाउँ हेर्दै सो यो मिचुवाको अफिस सोच्छ। यहाँ मिचुवाले कोइन्सिडेन्टली यो घर मेरो साथीको हो र यो रुफटप सस्तो थियो सो मैले रेन्टमा लिगे भन्छ। यहाँ अब ताकेमिचीले एउटा वेडिङ ड्रेस देख्छ र के यो हिनाको हो भन्छ। यहाँ मिचुवाले तिमीलाई कस्तो लाग्यो भन्छ। यहाँ ताकेमिचीले यो त दामी छ नि भन्छ। यहाँ अब यति बेलै हाकाई र युजु आउँछन्। हाकाईले ताकाचन हामीले सामान लिएर आयो भन्छ। यहाँ युजुवाले हामी बाटोमा हाकाईका फ्यानगलबाट घेरियो त्यो हटाउन गाह्रो भयो भन्छ। यहाँ अब मिचुवाले त्यो सामान हेर्दै यो राम्रो छ भन्छ। ताकेमिचीले त्यो के हो भन्छ। यहाँ मिचुवाले तिम्रो सुटको लागि फेब्रिक भन्छ र उसको मेजरमेन्ट लिन्छ। यहाँ हाकाईले मजाक गर्दै ताकाचानले मेजरमेन्ट लिँदा सिरियस बन्नुहुन्छ। उहाँ सिरियस हुँदा उहाँको साइड प्रोफाइल दामी देखिन्छ भन्छ। मिचुवाले चुप लाग हाकाई भन्छ। यहाँ युजुवाले तिमी दामी छौ होइन मिचुवा तिमी इन्डिपेन्डेन्ट छौ किन तिमीले कुनै फेसन डिजाइनिङ अफिसमा काम लिँदैनौ भन्छ। यहाँ मिचुवाले त्यो बोरिङ हुन्छ भन्दै ताकेमिचीको मेजरमेन्ट लिन्छ। यहाँ मिचुवाले तिमीहरू चाँडै फ्रान्स जाँदैछौ है सो त्यहाँ जानुभन्दा अगाडि सुगाकु गएर भिजिट गर त्यो ठाउँ राम्रो छ भन्छ। यहाँ हाकाई स्माइल गर्दै दामी छ भनेर त मैले नि सुनेको छु तर म ती दुईजनाले बनाएको रामेन खानेवाला छैन भन्छ। युजुवा
भन्दाले मलाई पेट मन पर्छ सो म चाहिँ चिफ्यूको शपमा पस्छु होला भन्छे। यहाँ आकाईले म ड्रैगनको शपमा पसेर केही बाइक ट्राई गरेको थिए मलाई त्यसले गर्दा पुरानो दिन याद आयो भन्छ र यहाँ मिसुआले पनि मलाई पनि यो काम गर्दा पहिला तोमानको युनिफर्म बनाएको याद आयो भन्छ। यहाँ अब यिनीहरू त्यही सम्झेर खुसी हुन्छन्। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि ताकि मिची अझै पनि त्यही शपमा काम गर्दै हुन्छ। यहाँ त्यो शपको ओनरले यो डिभिडी आफ्नो ठाउँमा राख म्यानेजर भन्छ। यहाँ ताकि मिचीले केवल मेरो पोजिसन मात्र चेन्ज भएछ भन्छ र हामी देख्छौँ कि ऊ अझै पनि आफ्नो त्यही पुरानो घरमा बस्दै हुन्छ जुन अहिले पनि पहिला जस्तै फोहोर हुन्छ। यहाँ अब उसले आफ्नो रुम सफा गर्न थाल्छ। अब यहाँ सिन सिट भएर हामी केही दिनपछि देख्छौँ ताकि मिची पल्टेर खाँदै न्युज हेर्दै हुन्छ। न्युजमा टोकियोमा बोनटेनको आतंक बढ्दैछ उनीहरूले पब्लिकलाई दुःख पुर्याउँदैछन् भन्छ। यहाँ ताकि मिचीले कि मजाक चल्दैछ यो त डर लाग्दो कुरा हो भन्छ र यसले मलाई तोमानको याद दिलायो तर तोमान त अहिले छैन भन्छ। यहाँ न्युजमा बोनटेन ग्याङको मेम्बर्सको एउटा क्लबमा पाएको एक्सक्लुसिभ फुटेज देखाइन्छ जुन देखेर ताकि मिची दङ्ग पर्छ र टिभीमा एउटा केटालाई देख्छ जसको पछाडि एउटा डिजाइन बनेको हुन्छ र ताकेमिची यहाँ दङ्ग पर्दै यो डिजाइन त सोच्छ र यही नै टोकियो रिभेन्जर्सको सिजन 2 फाइनल एपिसोड 23 इन हुन्छ। सो साथीहरू फाइनली सिजन 2 यही इन हुन्छ र मलाई लाग्छ कि तपाईँहरूलाई सिजन 2 को सबै 23 एपिसोड दामी लाग्यो होला। यदि एपिसोड मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु आफ्नो साथीहरूसँग पक्कै सेयर गर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साइडको बेल आइकन पक्कै दबाइदिनु होला। अब सिजन 3 नि म चाँडै नै लिएर आउँछु त्यति बेलासम्मलाई टेक केयर एन्ड बाई बाई।